हामी चाहिँ अहिले दिदीको घर आइपुगेका छौँ है। अनि अब एकछिनलाई हामी खोलातिर जाँदैछौँ तरकारी हेर्न। सिमसाग खोज्न जाँदैछौँ कि आज। यदि त्यो पाइएछ भने मैले लिएर पकाएर खाएर पनि देखाउँछु हजुरहरूलाई है। यहाँ चाहिँ टर्कीको पालन पनि छ है मेरो दिदीको घरमा। टर्की हो यो। बच्चा जन्माएर धेरै छन् बच्चा यसको। यहाँ चाहिँ भित्र बसेका छन् यसरी चारैतिरबाट बन्द गरेर बसिरहेछन्। घुमान जान लाग्यो तिम्रो जुम्बीलाई घुमाउन जान लाग्यो। कटुवा खोला पुल हो। हामी चाहिँ अहिले दिदीको घर आएको थियौँ। दिदी घरबाट फेरि खोलातिर जाँदैछौँ। यो दाङको सिमसागको चुक्ने गर्छ। अनि त्यही साग र सिमसागको तरकारी लिन जाँदैछौँ है। आशा छ छैन भन्नुहुन्छ म चाहिँ कर गरेर लग्दैछु मेरो ड्राइभरलाई। डाइरेक्ट खोला जाने यहाँबाट के यहाँबाट सिधै जान्छ। यहाँ ट्राफिक चोकदेखि सिधै नै हो है। यहाँनिर चाहिँ घोडा छ। अस्ति देखाएको थिइनँ नि, त्यही घोडा छ यहाँनिर। अब चाहिँ हल्का कच्ची बाटो। बुढी आमाहरू बस्नु पाउँछ त। बरु खुल्ला पैसा पो छैन क्या। धेरैले तर्की पाल्न लागिसक्यो नि। हेर्नु त तलतिर तर्की छ।
सिमसाग छ त हेर न तन्नै छ पुरै माथि जानुपर्छ सिमसाग भएको ठाउँमा हामी आयौँ तर यहाँ किन्ने मान्छे पो हुनुहुन्छ कि हुनुहुन्न अलिक गाह्रो हुने भयो माथि हुनुहुन्छ एकजना यतातिर पनि छ सिमसाग देखेन अनि यहाँ चाहिँ गाई फारम छ यो बाटो चाहिँ मन्दिर जाने बाटो पनि हो अहिले त धेरै राम्रो भएको छ नि भैँसी फारम हो अरे गाई फारम भनेर मैले गल्ती गरेँ त्यो हो र होइन त्यो त आलु खनिरहेछ नि त्यहाँ गएर के गर्ने आलु पो रहेछ नि सिमसाग त छैन यता होइन हामी चाहिँ फर्केर आइसक्यौँ सिमसाग भनेको चाहिँ होइन रहेछ त्यो सिमसाग तल छ है सिमसाग चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई पहिला उ गरे रहेछ कि यतातिर पानी बन्द गरे रहेछ नि त त्यही भएर छैन रहेछ जान्छ उतैतिर हामी चाहिँ उतातिर हो यहाँ रोपेको छ उहिलेखेरि भर्खरै अब यहाँ कसरी हो पोलाइ पो भन्ने हो यहाँ छ सिमसाग चाहिँ तर सिमसाग दिने व्यक्ति चाहिँ हुनुहुन्न जस्तो लाग्यो खान मन लागेको छ धेरै नै यतातिर चाहिँ उता मधेसतिरबाट चाहिँ घुम्न आएको रहेछ के अनि तिनीहरू पनि खोले साग भन्दै हेरिरहेछ सिमसाग पनि भन्छ खोले साग पनि भन्छ पानी साग पनि भन्छ पुरै छ के तलैसम्म छ पुरै ए फोटो पानी की फोटो ले ली वीडियो बनाई लो खोले साग पाइने ठाउँ रे है यहाँ चाहिँ तल नानीहरू छन् आएको नानीहरूलाई बोलाउनु गएको थिएँ मैले केही हुँदैन पहिला हामी यता यो एरिया बस्ने बेला यहाँको साग खुब खाइन्थ्यो अनि 2 वर्ष भयो नखाएको यहाँको साग होला नि त्यहाँ जान हामी फेरि अगाडि आउने भने त्यहाँ हेरिम छैन फेरि यतातिर पो रहेछ होइन माथि त्यो तल्लैसम्म छ क्या यो एरिया त पुरै चेन्ज भएर छ नि बस्दाखेरि अहिले तल मान्छेहरू देख्नुहुन्छ त्यहाँ चाहिँ हामी लुगा सुगा धुन्थ्यौँ है त्यस्तो थिएन खासै अहिले चाहिँ ओ माई गड कति चेन्ज भएको सबै यो नदीको बाटो चेन्ज गरिदिएर सबै यहाँ सिमसाग खोले साग भन्छ सिमसाग सब छरेर यहाँ बिजनेस चलिरहेको छ वाह यो फेरि हुन्छ नि यो मसिनो भइहाल्छ नि यतातिर पनि छुट्टै बाँड बाँधेर अर्कै गरा रहेछ के नानीले खतरा काट्छ नि लेटले हो नि अङ्कलले ए आन्टीले 10 रुपियाँको यत्रो मुठा दिने बिहान भने गाली गरौँ न त्यो आन्टीले अङ्कललाई ठुलो मुठा दिनु पऱ्यो
मेरो सागलाई उचाल्न सक्छौ नि ओ माई गॉड सो ब्युटिफुल ठाउँमा चाहिँ है खोलामा चाहिँ रोकेर यहाँनिर बाँध बनाएर एउटा ठाउँ बनाएर चाहिँ सिमसागको खेती गरिएको देख्नुभयो होला सायद हामीले तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ दामी तरिकाले बनाएको छ एकदम राम्रो अर्ग्यानिक ठाउँमा हो आजकलको यो सिजनेबल भेजिटेबल भन्दा हुन्छ साग भन्दा हुन्छ है सो एकदम पहिला हामी बस्दाखेरि यो एरियामा चाहिँ त्यति थिएन हामी यो एरियामा चाहिँ नुहाइ धुवाइ गर्न आउँथ्यौँ तर अहिले पनि झन् राम्रो बनाएको रहेछ सो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सिमसागको एउटा लहर एउटा खेती है यसबाट पनि मान्छेहरू खेती गरेर पैसा कमाइरहेका छन् यो चाहिँ एउटा कम लगानीमा इन्कम गर्न सकिने एउटा स्रोत हो भन्दा हुन्छ बेस्ट थिङ है एउटा चाहिँ राम्रो पक्ष हो यो अनि कस्तो लाग्यो आजको हाम्रो यो सिमसाग खोले सागको यो छोटो भ्लग अनि हाम्रो म्याडमजी आउँदै हुनुहुन्छ सिमसाग बोकेर खोले साग बोकेर अहिले जितायो भन्छन् है आई थिङ्क कस्तो लागिरहेछ कति खुसी लागिरहेछ कति वर्षको खानु पाइरहेछु अस्ति नै जाम भन्ने मलाई अल्छी गर्ने माछा छ नि त्यहाँ के गर्छ त माछा बहिनी थप्पन पनि किन्दैन टिप्दिन हामीलाई थप्पन दिन तिम्रो मास्क यहाँ छ आउँछौ गोजीमा जाऊ त गइसकिनु पारे म चाहिँ अब रेडी हुँदैछु बाइक ड्राइभको लागि अब म ड्राइभ गर्छु पान यहाँ जुन यहाँ राख न सो लेट्स स्टार्ट दि लौ हामी लाग्छौँ होइन अब चाहिँ हामी सिमसाग आज पकाएर खान लाग्यो सो यहाँ चाहिँ रेडी हुँदैछ अनि बनाउने मान्छे यता है हाम्रो एनएसबी रात परिसक्यो डुल्दा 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 रात परिसक्यो नि त्यही त राति आएर बनाएर खाने हुन्छ दो भाषा बनाउने हाम्रो रोटी पाक्दैछ रोटीसँग सिमसाग खाँदैछौँ रोटीसँग है रोटी बन्दैछ मोबाइल सुन्न नपाएर अत्यास लागिसक्यो रे ओ माई गॉड के हालेको मेथी खुर्सानी टोमेटो मात्र यति हो तोरी साग जस्तै देखिन्छ खाने बेला भन्दा तोरी साग जस्तो मिठो हुन्छ नि त वाउ सो यम्मी लुक्स के हाम्रो सिमसागको अगाडि कति धेरै थियो अहिले कति थोरै भयो ओके यति धेरै भइसक्यो नि 8 मात्र भइसक्यो नि त्यही त मैले भनेको नि अब यो साग पहिला बनाउनु धेरै हुन्छ नि अनि धेरै छ भने ठुलो भाँडामा पकाउन सुरु गर्नु लागि यो घट्छ
बरु घट्दै गर्छ राख्दै गर्ने होइन एकदमै मिठो हुन्छ खाऊ है खाने अब सर्भ गर न म गर्दैछु नि त गर्दैछु नि रोटीसँग होइन हाम्रो चिन्ता लाग्ने हो फेरि यता चिन्ताले राख्न सजिलो हुन्छ मलाई मेरो माइल बोलाको पाहुनाको रोटी बनाउने मान्छेको लौ त लौ खाइहालौँ रोटीसँग सिमसाग ओके गाइस सो भेटौँला नेक्स्ट ब्लगमा भन्दै हामी छुट्टिन चाहन्छौँ बाई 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 सी यू लाइक गरिदिनु होला